लोकल होस्ट 3000 मा चाहिँ सिम्पल एउटा सर्भर रन गऱ्यौँ एन्ड त्यो सर्भरमा यदि कसैले रिक्वेस्ट पठायो भने चाहिँ हामीले वेलकम टु अभिलेख युआई भनेर एउटा मेसेज डिस्प्ले गराएको थियौँ हैन। यहाँ चाहिँ हामीले गरेको यति हो। यदि कसैले अब लोकल होस्ट 3000 मा रिक्वेस्ट पठायो भने चाहिँ मेरो वेलकम टु अभिलेख युआई भनेर राख। अब यो ब्राउजरबाटै टेस्ट नगरिराखौँ हैन। हामीसँग चाहिँ एपिआई टेस्ट गर्नको लागि रेस्ट एपिआई को क्लाइन्टहरू हुन्छ हैन। दुईटा बढी चलाइरहेका छन् मान्छेले। एउटा चाहिँ हामीसँग पोस्टम्यान भन्ने हुन्छ, यहाँ त मैले इन्स्टल गराएन क्या हो। एउटा पोस्टम्यान भन्ने हुन्छ है, पोस्टम्यानबाट टेस्टिङ गर्छ एउटा। एउटा चाहिँ हाम्रो इन्सोम्निया भन्ने हुन्छ, ओपन सोर्स प्रोजेक्टहरू हो यो। इन्सोम्निया भन्ने हुन्छ। इन्सोम्निया चाहिँ यसबाट चाहिँ टेस्ट गरे पनि हुन्छ एपिआई हैन। अथवा हामीले सिधै टर्मिनलबाटै कर्ल गरेर चाहिँ कलको थ्रुबाट गेट पोस्ट गरेर यसबाट टेस्ट गर्न मिल्छ है। अब अहिले चाहिँ सजिलोको लागि मैले पोस्टम्यान युज गर्छु। पोस्टम्यान सजिलो लाग्छ। पोस्टम्यानको थ्रुबाट हामीले एपिआई टेस्ट गर्न मिल्छ। अब यहाँ गएर चाहिँ यसलाई डाउनलोड गरेर चाहिँ यसको एन्टरप्राइज भर्जन पनि रहेछ। हामीलाई एन्टरप्राइज भर्जन चाहिँदैन। सो यसलाई डाउनलोड गरेर ल्यापटपमा इन्स्टल गरेर चाहिँ गर्दा हुन्छ हैन। यो खासै ठुलो त्यस्तो केही छैन। डाउनलोड गरेर इन्स्टल मात्रै गर्ने हो। एन्ड इन्स्टल गरिसकेपछि चाहिँ यसलाई सिम्पली ओपन गर्ने। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको हो है। डाउनलोड गरेर त्यसलाई एक्सट्र्याक्ट गरिसकेको हो। त्यसलाई मैले सिडी ओपिटीमा राखेको छु है। ओपिटीमा मेरो यहाँ पोस्टम्यान भनेर छ। मेरो यहाँ पोस्टम्यान भनेर छ। सिडी पोस्टम्यान भनेर चाहिँ यदि पोस्टम्यान भन्नेलाई मैले यदि यसरी ओपन गरेँ भने पोस्टम्यान ओपन हुन्छ हैन। यसको थ्रुबाट चाहिँ मैले एपिआई टेस्ट गर्न मिल्छ। अब के रे म तिमीले ASP.NET मा नि काम गरे भने है? ASP.NET मा त गर्ने यार मैले। C# मा मात्र हो? C# को डेस्कटपपट्टि मात्र गरे। डेस्कटपमा मात्र हो। न त तिम्रो त्यो आइडेन्टिटी सर्भरको बारेमा तिमीले गर्यो कि भनेर के म त्यो त्यसलाई एक्चुअल पढे त्यसको डेमो प्र्याक्टिस पनि गरेँ तर रियल एप्लिकेसनमा त्यसलाई युज कसरी गर्ने भन्ने मेसेज पाइन क्या। कसरी गर्ने जस्तो अब साइन अप गर्न नमिल्दो रहेछ। साइन अप गर्न नमिल्दो रहेछ। त्यसले अथराइज मात्र गर्ने रहेछ। त्यसलाई कसरी युज गर्ने भनेर कन्फ्युज तिमीलाई थाहा कि सोधौँ भनेर हो के अरे। ठिकै छ के भएन। जस्तो मसँग अलरेडी कलेक्सनहरू छ हैन। अलरेडी अब मैले चाहिँ यहाँ के गर्न खोजेको भने अभिलेखको मैले टेस्टिङ गर्न खोजेको। सो अभिलेखको टेस्टिङ गर्नको लागि चाहिँ अलरेडी मैले यहाँ एउटा कलेक्सन बनाइसकेको हो अभिलेख भनेर। अथवा नयाँ कलेक्सन बनाउनु पऱ्यो भने जस्तो कुनै एउटा नयाँ साइट टेस्ट गर्दैछौँ भने त्यसलाई नर्मली एउटा कलेक्सन चाहिँ अज्युम गरेर कलेक्सन बनाएर चाहिँ काम गर्दा हुन्छ हैन। जस्तो मैले अहिले एउटा न्यू कलेक्सन गरेर यहाँ चाहिँ मैले केही नाम दिएँ भने एउटा कलेक्सन बन्छ। एन्ड त्यो पर्टिकुलर कलेक्सनसँग रिलेटेड जति पनि एपिआई कलहरू हुन्छ हामीले चाहिँ त्यो एपिआई कल चाहिँ एकै ठाउँमा हामीले चाहिँ एग्रिगेट गरेर राख्नु मिल्छ है। सो त्यसको लागि मैले एउटा अभिलेख भन्ने कलेक्सन बनाएँ। अभिलेखमा मेरो एउटा चाहिँ के छ, मेरो एउटा फोल्डर रहेछ युजर भन्ने, मैले कहिले बनाएँ। यसमा चाहिँ मैले के गर्नु पऱ्यो भन्दा मैले .NET को टेस्ट गर्ने बेला बनाएको मैले चाहिँ यसलाई के गरेँ भन्दा अब यदि एड फोल्डर गरेर मैले चाहिँ के भनौँ भन्दाखेरि कस्टमर भन्ने मैले एउटा यो बनाएँ, फोल्डर बनाएँ। यहाँ कस्टमरको चाहिँ एपिआई मात्र टेस्ट हुन्छ यो फोल्डरमा। सेम तरिकाले मैले एउटा सामान्य अब चाहिँ यो बाहिरको जुन अभिलेख भन्ने छ यसमा चाहिँ मैले चाहिँ एउटा एड रिक्वेस्ट भनेर एउटा रिक्वेस्ट एड गरौँ। रिक्वेस्टको नाम चाहिँ मैले पिङ भनेर लेखेँ। पिङ भन्ने रिक्वेस्ट एड गरौँ हैन। सो यहाँ मेरो पिङ भन्ने रिक्वेस्ट आइसक्यो। अब मैले चाहिँ यसमा क्लिक गरेपछि रिक्वेस्टमा क्लिक गरेपछि यहाँ रिक्वेस्टको चाहिँ ऊ खुल्छ हैन, एरिया खुल्छ। सो यो एरियामा चाहिँ यहाँ अगाडि सुरुमा मेथड के अरे रिक्वेस्ट मेथडको टाइप छ है। मिनहरूले त्यो मैले हिजो भनेको हेरेँ कि हेरेन त्यो एचटीटीपी गेट पोस्टहरूको बारेमा, एचटीटीपी मेथडको बारेमा। हामीले यसको बारेमा हिजो हेऱ्यौँ, मैले हेर्न पठाएको थिएँ नि हैन। मलाई त तिला भएर खासै हेरेको हैन हो। जिल्लाले अब जिल्ला हुनु नगरे मलाई त अलिअलि आउँछ होला है यो गेट हेड भन्ने। काम गर्नेले थाहा पाइहाल्छ। जस्तो सर्भरबाट यदि हामीले केही रिसोर्सेसहरू एक्सेस गर्न पर्यो भने चाहिँ अब त्यो हामीले गेट रिक्वेस्ट पठाउने हो कि। जस्तै अब इमेज एक्सेस गर्नु पर्यो भने चाहे त्यो भिडियो नै होस्, चाहे त्यो HTML को फाइल नै होस्, अथवा सर्भरबाट कुनै डेटा एक्सेस गर्नु पर्यो भने भनेको सर्भरबाट डेटा तान्नु पर्यो भने चाहिँ हामीले के गर्ने हो, गेट रिक्वेस्ट पठाउने हो नर्मल नर्म्समा है, सामान्य तरिकाले बुझ्ने बेलामा।
ठिक छ। अब यो हेड हाम्रो चाहिँदैन। पोस्ट भनेको चाहिँ यदि क्लाइन्ट साइडबाट है अथवा इभन एउटा लोकेसनबाट अर्को लोकेसनमा चाहिँ हामीले चाहिँ डेटा पठाउनु पऱ्यो भने चाहिँ हामीले के गर्ने हो, पोस्ट युज गर्ने हो। जस्तै मैले मसँग एउटा कुनै फर्म छ, त्यो फर्मबाट चाहिँ मैले सर्भरमा डेटा पठाउनु पऱ्यो भने चाहिँ मैले पोस्ट मेथडको थ्रुबाट के गर्नुपर्छ, डेटा पठाउनुपर्छ है। ठिक छ। गेटबाट पनि पठाउनु मिल्छ, गेटबाट पठाउने तरिका पनि छ, बट स्ट्यान्डर्ड वे भनेको चाहिँ नर्मली डेटा पोस्ट गर्नु छ भने चाहिँ हामी के नै गर्छौँ, पोस्टकै थ्रुबाट डेटा चाहिँ पठाउँछौँ है। सो पुट भनेको यो भनेको चाहिँ के हो भन्दाखेरि अपडेट हो। यदि मैले सर्भरमा केही कुनै चिज अपडेट गर्नुपर्ने छ भने, चाहे त्यो फर्म होस् चाहे त्यो चाहिँ कुनै डेटा होस्, त्यस्तो जेसुकै चिज रिसोर्सेसलाई अपडेट गर्नुपर्ने छ भने चाहिँ हामी के रिक्वेस्ट पठाउँछौँ, पुट भन्ने अपडेट रिक्वेस्ट पठाउँछौँ। यदि केही चिज रिसोर्सेस डिलिट गर्नुपर्ने छ भने चाहिँ डिलिट भन्ने रिक्वेस्ट पठाउँछौँ है। यो कनेक्सन भन्ने चाहिँदैन हामीलाई, हामीले अब युजै गरिरहेन, त्यही भएर यो चाहिँदैन, मैले पनि युज गरेँ होइन। अर्को प्याच भन्ने छ। यो प्याच र हाम्रो पुटको काम एउटै हो है। यो प्याच र पुटको काम एउटै हो, बट नर्मली चाहिँ जस्तो एकछिनलाई यदि कुनै पनि एन्टिटीको हामीलाई चाहिँ एउटा सर्टेन चाहिँ कलम मात्र अपडेट गर्नुपर्ने छ भने त्यस्तो बेलामा खास प्याच पठाउने हो। यो प्याच होइन। नर्मली अब यो प्याच भन्दा पनि बढी चाहिँ पुट नै युज गरिरहेको हुन्छ। यो प्याच अहिले चाहिँ आजकल चाहिँ ट्रेन्डमा छ, मान्छेहरूले चाहिँ प्याच युज गर्छ, तर प्याच ले गर्ने काम र पुटले गर्ने काम चाहिँ अलमोस्ट के हो, एउटै हो। जस्तै यहाँ के भने प्याच मेथड इज युज टु एप्लाई पार्शियल मोडिफिकेसन टु अ रिसोर्स भने। अब यो रिसोर्स मेरो कुनै एउटा डाटाबेसको पर्टिकुलर एन्टिटी एज अ मोडल पनि हुनसक्छ, अथवा यो मेरो कुनै चाहिँ के अरे रिसोर्सेसहरू पनि हुनसक्छ। रिसोर्सेस इन टर्म्स अफ फाइल अथवा के भन्छ अरे मेरो इमेजहरू पनि हुनसक्छ। बट नर्मली अब हामीले चाहिँ के अरे डाटाबेसको टेबलको रेकर्ड नै मोडिफाई गर्ने भएकोले गर्दाखेरि त्यसको कुनै पार्सियल मैले चाहिँ अपडेट गर्नु पऱ्यो भने चाहिँ खास प्याच युज गर्ने हो। बट त्यो काम हामीले केबाट पनि गर्न मिल्छ, पुटबाट पनि गर्न मिल्छ है। यो बाहेक अरू पनि छ यहाँ सायद, यत्रो टन्नै छ है। हामीले यो पछि युज हुँदै गयो भने चाहिँ त्यो मैले भन्दै जाउँला बरु। अहिले चाहिँ नर्मली गेट, पोस्ट, पुट, प्याच र डिलिट है, माथि नै रहेछ टपमा। अनि यो अप्सन भन्ने पनि छ। अप्सन अहिले हामीलाई चाहिँदैन, पछि यदि कोर्सको प्रब्लम आयो भने चाहिँ मैले अप्सनको बारेमा भनौँला, अहिले भनेर पनि काम छैन हो। सो गेट रिक्वेस्टको थ्रुबाट चाहिँ सर्भरमा के गर्नु मिल्ने रहेछ, गेट रिक्वेस्ट पठाउनु मिल्ने रहेछ। सो हाम्रो अहिले रनिङ भएको सर्भर भनेको कति छ भन्दाखेरि मेरो लोकल होस्टमा 3000 भन्ने पोर्टमा सर्भर रन भइरहेको। सो यो सर्भरको एड्रेस टाइप गरौँ http://localhost, मैले 3000 भनेर टाइप गरेँ भने यो 3000 यदि मैले केही दिनँ भने बाइ डिफल्ट स्ल्यास भन्ने यो जुन मेरो यो पाथ छ, यो पाथ म्याच हुन्छ। यो पाथ म्याच हुने भएकोले गर्दाखेरि यसले के म्यासेज रिटर्न गर्छ, अब वेलकम टु अभिलेख युआई भनेर यो म्यासेज चाहिँ के गर्छ, रिटर्न गर्छ। मैले यदि सेन्ड गरेँ भने मेरो के आएको छ, वेलकम टु अभिलेख युआई भनेर आएको छ है। सो यसरी चाहिँ मैले के गर्न सक्छु, पोस्टम्यानको थ्रुबाट मैले चाहिँ मेरो एपिआईहरू मैले टेस्ट गर्न सक्छु है। अहिले हार्डकोडको लागि चाहिँ एकछिनलाई के गरौँ भन्दाखेरि जति पनि मेरो यो छ, मेरो यो राउटिङ छ, यो राउटिङलाई मेरो एउटा छुट्टै फाइलमा ल राखौँ होइन। यहाँ चाहिँ गएर मैले यसलाई एउटा फाइल बनाएँ। फाइलको नाम चाहिँ मैले routes.js भनेर मैले बनाएँ है। सो routes.js छ मेरो, routes.js छ। यो routes.js मा चाहिँ एक्चुअल मेरो राउटिङको काम गरौँ, अथवा अझै मोडुलरमा जाने हो भने सिम्पली यसलाई चाहिँ कसरी काम गर्न सकिन्छ, यसलाई चाहिँ मैले अहिले मानव कस्टमर भनेर बनाएँ है। कस्टमर यसरी गर्ने, कसरी गर्ने होला त, कस्टमर छ। अहिले एकछिनलाई यसो गरौँ, यहाँ गएर फोल्डर बनाऊँ, एउटा राउट्स भन्ने फोल्डर बनाऊँ है। एन्ड यो राउट्स भन्ने फोल्डरमा एउटा फाइल बनाऊँ, मेरो index.js भनेर एउटा फाइल बनाऊँ है। सो यहाँभित्र यदि मलाई एकछिनलाई अहिले index.js मा गएर सिम्पली यहाँ गएर पहिला यसलाई कपी गरौँ, यसलाई यसरी कपी गरेर index.js मा पेस्ट गरौँ। अब यहाँ एप भन्ने अब यहाँ एउटा प्रब्लम हुन्छ कि, अब app.get मा यहाँ हामीसँग यहाँ एप भन्ने भेरिएबलै छैन है। अब यो एप भन्ने भेरिएबल हामीले कहीँ न कहीँबाट एक्सेस गर्नु पर्यो। सो त्यसको लागि यहाँ गएर एक्सप्रेस सेपरेट राउट्स फाइल सेपरेट फाइल यो गरौँ त। सो एउटा राउटर भनेर हामीलाई राउटरको अब्जेक्ट चाहिँदो रहेछ।
सो यो राउटरको अब्जेक्ट यहाँबाट हामीले चाहिँ यसलाई राउटरमा चाहिँ राउटिङको कोड लेखेर एन्ड हामीले के गर्न सकिन्छ भने यसलाई हामीलाई पछि जहाँ चाहिन्छ त्यसलाई चाहिँ हामीले यसलाई युज गरे हुँदो रहेछ जस्तो मोड्युल डट एक्सपोर्ट राउटर भन्ने यस्तो तरिकाले गरे हुँदो रहेछ है सो यसलाई के गरौँ भने पहिला यसलाई चाहिँ यो राउटरलाई चाहिँ उ गर्नु पर्यो मैले इम्पोर्ट गर्नु पर्यो हैन अथवा फंक्सनहरु मात्र चाहिँ उ गरेर पनि मिल्दो रहेछ फंक्सनहरु मात्र युज गरेर नि यो app.use भनेर मिल्दो रहेछ बट सायद एक्सप्रेस फ्लोमा चाहिँ राउटर भन्ने अब्जेक्टलाई नै छुट्टै यहाँ युज गरेर पनि मिल्ने रहेछ क्या जस्तो लाग्यो है यस्तो तरिकाले यसले चाहिँ यस्तो तरिकाले गरे हा routes.js मा चाहिँ राउटर भनेर राउटरलाई मेरो यहाँ के गरे हाले राउटरमा चाहिँ उले चाहिँ राउटर लगाए यहाँबाट एक्सपोर्ट राउटरलाई गरे हा त्यसपछि यसलाई चाहिँ यहाँ सिधै इम्पोर्ट गरे हा रेका राउट्स भनेर यसलाई सिधै अब यो तरिकाले गरे पनि हुन्छ हैन त अहिले त्यही तरिकाले गरौँ त पहिला चाहिँ टेस्ट हानौँ टेस्ट भयो भने फेरि चेन्ज गरौँला माथि जा माथि गएर const express is equal to require गरेर यसलाई एक्सप्रेस गरौँ अब यसमा चाहिँ एउटा राउटर पनि बनाऊँ const router is equal to express dot router भन्ने छ यो राउटरलाई कल गरेर मेरो यो राउटर भन्ने एउटा अब्जेक्ट आयो हैन जस्तै यसलाई यस्तो गरेर यहाँ मैले राउटर भन्नेमा क्लिक गरे भने यसले चाहिँ एउटा के रिटर्न गर्छ यसले त्यो रिटर्न गरे भनेको राउटरको अब्जेक्ट रिटर्न गर्छ हैन सो राउटरमा जाम राउटर अब यसमा app.get गर्नु पर्दैन यहाँ हामीले चाहिँ राउटर डट यसमा चाहिँ सायद यहाँ गेट भन्ने रहेछ यहाँ पोस्ट भन्ने पनि छ होला पोस्ट भन्ने पनि छ है सो यसलाई चाहिँ मैले एपमा हैन कि अब सिधै राउटरमा गेट गर्दिम राउटरमा गेट गरिसकेपछि के गरौँ भन्दाखेरि हाम्रो मोड्युल एक्सपोर्ट गर्नको लागि हामीले अस्ति जानेको एउटा थियो मोड्युल डट एक्सपोर्ट्स इज इक्वल टु मैले यो राउटरलाई एक्सपोर्ट गर्दै हुन्छ है यहाँ त्यही गरे आएन यसले त्यही गरे अब यसलाई सिधै हामीले इम्पोर्ट गरौँ इम्पोर्ट गरेर युज गरौँ त के गरौँ भन्दाखेरि मेरो जुन बुटस्ट्र्यापमा हो मैले राउटिङको कोड लेखेको अब मैले यहाँ के गर्न पाइयो भन्दाखेरि एप भन्ने छ अब यहाँ चाहिँ मैले यसलाई app.use भनेर मैले चाहिँ युज थियो कि राउटर थियो युज गरेर सिधै त्यो फाइललाई रिक्वायर गर्दै हुँदो रहेछ रिक्वायर डट स्ल्यास यसलाई कहाँबाट राउट्सबाट गर्दैपछि अब यो मेरो राउट्सको index.js भित्र छ हैन सो मैले यसलाई चाहिँ अब यहाँ route/index.js गर्नु पर्दैन के किन गर्नु पर्दैन भन्दाखेरि सिधै यो मेरो index.js भएकाले गर्दाखेरि index भित्र भएको सिधै इनपुट हुन्छ कि सो यति गरेपछि एकचोटि फेरि यसलाई टेस्ट गरौँ हैन यदि हाम्रो एप्लिकेसनले काम गर्यो भने चाहिँ हामीले गरेको तरिकाले ठीक छ सेन्ड गरौँ फेरि सेन्ड गर्दाखेरि के भइरहेको मेरो वेलकम टु अभिलेख युआई भनेरै आछ है सो यसलाई फेरि अझै अलिकति कम्प्लिकेटेड के बनाऊँ भन्दाखेरि यहाँबाट अर्को फाइल बनाऊँ है अर्को फाइल के बनाऊँ भन्दाखेरि customers customers.js भनेर बनाऊँ कस्टमर.js मा गएर अब यहाँ फेरि हामीले के गर्नु पर्यो यही चीज चाहिँ हाम्रो दोहोरिने भयो के यहाँ है अब त्यस्तो गर्नको लागि के गर्ने होला भन्दाखेरि मल्टिपल फाइलमा सेपरेट गर्नको लागि यहाँ समस्या के हुन्छ भने यो जुन राउटरको इन्स्टेन्स छ यो राउटरको इन्स्टेन्स चाहिँ अब मल्टिपल यही राउटरको इन्स्टेन्स हामीले कुनै न कुनै तरिकाले कस्टमर पनि पास गर्नु पर्यो है हैन भने अर्को तरिका के हुन सक्छ तरिका जस्तो मैले यही त मैले यही इम्प्लिमेन्ट गर्न मलाई समस्या भएन तर मलाई त्यो अलि ठीक लाग्यो जस्तो app.use गरेर app.get गरेर यदि कसैले अब यहाँ अलिकति मेसेज यसरी लेखौँ कस्टमर API सेक्सन्स गरौँ यहाँ गएर स्ल्याश यदि कसैले कस्टमर्स भनेर टाइप गर्यो भने है अथवा यस्तो गरौँ हाम्रो API भएको कारणले गर्दाखेरि अब यहाँ स्ल्याश के गरौँ भने स्ल्याश API स्ल्याश कस्टमर्स भन्दियौँ यदि हामीलाई भर्जनिङ दिन मन लाग्यो भने भर्जन 1 भनेर चाहिँ दिए पनि हुन्छ हैन अहिले भर्जनिङमा नजाउँ हामी
सो एपिआई कस्टमर्स गरेर यदि कसैले एपिआई कस्टमर्समा गेट रिक्वेस्ट पठायो भने यो चाहिँ मेरो के गर्छ, कुनै एउटा फङ्सनले मेरो ह्यान्डल गर्छ। यो फङ्सनले चाहिँ मेरो के गर्छ, रिक्वेस्ट र रेस्पोन्स लिन्छ। एन्ड यसले यसरी नै सिधै यहाँबाट हामीले यसरी काम गर्न नि पाइयो। मलाई यो मलाई अलिक ठिक नलाएर हो। जस्तो मेरो यहाँ के हुनसक्छ भने लेट कस्टमर्स भनेर कस्टमरको मेरो चाहिँ यहाँ एरिया हुनसक्छ होइन। अब यहाँ मैले कस्टमरको अब्जेक्टमा चाहिँ ID1 नेम चाहिँ मेरो के जीवन, मेरो एड्रेस चाहिँ मेरो नेपाल भनेर मैले लेखिदिएँ होइन। अब रिटर्न हामीले सिधै के गर्न मिल्छ, यसलाई नै रिटर्न गरिदिनु मिल्छ। रेस्ट डट सेन्ड गरेर चाहिँ मैले के गरिदिए हुन्छ, कस्टमर्सलाई नै मैले सेन्ड गरिदिएँ भने अब हेरौँ है त। यदि कसैले अब एपिआई कस्टमर्स भनेर चाहिँ टाइप गऱ्यो भने अब यो कस्टमरको लिस्ट आउने भयो कि उसलाई। मैले यदि यहाँ /API/ अब कस्टमर्स भनेर टाइप गरेँ भने मेरो के हुन्छ, कस्टमरको लिस्ट आयो है। यसले 1 नेम, मेरो नेम चाहिँ जीवन भनेर आयो, एड्रेस चाहिँ भनेर आयो। अब यसलाई पनि अलिकति हामीले एक्स्ट्रा बनाउनु पऱ्यो भने, जस्तो कहिलेकाहीँ भोलिपल्ट हामीले पेजिनेसनहरू त्यस्तो चिज राख्नु पऱ्यो भने यसलाई पनि हामीले अब्जेक्टमा पठाइदिनु मिल्छ। अब्जेक्टमा चाहिँ मैले के भने भन्दाखेरि मैले चाहिँ पेज इन्डेक्स भनेर दिएँ। पेज इन्डेक्स सपोज मेरो 1 हो है। मेरो पेज साइज सपोज मेरो पेज साइज मेरो 20 छ। मेरो डेटा भनेर चाहिँ मेरो कस्टमरको डेटा यहाँ गएको सपोज है। अझ यसमा गएर ह्याज नेक्स्ट गरेर ट्रु गरौँ। त्यसपछि गएर ह्याज प्रिभियस गरेर यदि मैले फल्स गरेँ भने यस्तो तरिकाले पनि मैले चाहिँ दियोस् मैले डेटा चाहिँ कस्टमरको डेटा मैले रिटर्न गर्न सक्छु है। अहिले मैले हार्ड कोड गरेर राखौँ यहाँ। यदि मैले अब यसलाई सेन्ड गरेँ भने मेरो यहाँ के हुन्छ, पेज इन्डेक्स 1 आयो, साइज मेरो 20 भयो। यस्तो तरिकाले मैले कस्टमरको डेटा चाहिँ रिटर्न गर्न सकेँ। एकचोटि यसलाई पनि स्प्लिट गर्न पाए अलिक राम्रो देखिन्थ्यो भनेर हो। यो अलिक ठिक लागेन कि मलाई सल्युसन। यसलाई रन गरौँ। अब हेऱ्यो भने यसरी कस्टमरको मेरो लिस्ट यहाँ आयो होइन। सो यही कुरालाई हामीले अब के गरौँ भने, यो त मेरो एपिआई लेयर भयो, जुन मेरो यो कस्टमर अथवा इन्डेक्स भनेर आइरह, यो चाहिँ मेरो के भयो, एपिआई लेयर भयो है। यो चाहिँ मेरो एपिआई लेयर हो यहाँ। अब यसलाई पनि के गरौँ भन्दाखेरि हाम्रो यदि ट्रेडिसनल तरिकाले जान पर्ने भयो भने, जस्तो जान मन लाग्यो भने सिम्पली के गरे हुन्छ भन्दाखेरि SRC भित्र हामीले एउटा फोल्डर बनाऊँ। त्यो फोल्डरलाई चाहिँ हामीले एपिआई भनेर लेखौँ है। एपिआईमा चाहिँ मैले यहाँ के गरेँ भन्दाखेरि customer.api.js भनेर लेखौँ। ठिक छ, यो मेरो कस्टमरको एपिआई हो। यस्तै गरेर हामीले पहिला फलो गरेर राखेको के अरे लेयर प्याटर्नमा चाहिँ यो चाहिँ मेरो सर्भिसेस भनेर यसलाई सर्भिसेस लेयर मानौँ है। अब सर्भिसेस लेयरबाट यदि हामीलाई अब रेपोजिटरी लेभलमा जानु पऱ्यो भने सो रेपोजिटरी लेभल भनेर छुट्टै बनाए पनि हुन्छ यहाँ। सो मैले यसमा गएर REPOSITOR रेपोजिटरी लेभल बनाएर चाहिँ रेपोजिटरीमा कस्टमरको डेटा हामीले डाटाबेसबाट तान्नु पऱ्यो र त्यो बेलामा ORM युज गरेछौँ भने त्यो ORM को डिटेलहरू हामीले यो रेपोजिटरीमा राखे पनि हुन्छ होइन। सो अहिले सर्भिससम्म मात्र जाउँ हामी। सो एपिआई भन्ने जुन छ, यो एपिआईमा मैले गर्न खोजेको के हो भन्दाखेरि अब एपिआई सिस्टममा जाने हो भने हामीलाई यो राउट्स पनि चाहिएन कि, हामीलाई यो चाहिँ यो राउटिङ पनि चाहिएन। राउटिङलाई चाहिँ मैले सिम्पली के गर्न सक्छु भन्दाखेरि एक्चुअली यस्तो तपाईँ त यहाँ हेरौँ एकचोटि एक्सप्रेस सेपरेट राउट्स टु इन्डिभिजुअल फाइल्स यस्तो गरौँ त। मल्टिपल उहरूलाई चाहिँ यसले कसरी चाहिँ उ गर्दो रहेछ, त्यो हामीले त्यो लास्टको तरिकाले यदि त्यो फर्मेटमा काम गर्न सकियो भने त्यो फर्मेट चाहिँ स्ट्यान्डर्ड हुन्छ कि। नर्मली नोड.js-मा चाहिँ फ्रेमवर्क युज गर्ने बेलामा अहिले त हामीले कोडबाट गर्न लागिरहेछौँ, हामीले फ्रेमवर्क युज गर्ने बेलामा चाहिँ हामी त्यस्तै तरिकाको कोडहरू लेख्छौँ कि। सो सकेसम्म त्यही तरिकाले इम्प्लिमेन्ट गर्न ट्राई गरौँ सबै एकैचोटि ढाडाङडुङ लेख्नुभन्दा होइन। यो त टाइपस्क्रिप्टमा भयो। मैले अहिले अगाडि हेर्नुपर्ने चाहिँ आफैले अब यो राउट्सको इन्स्टेन्सलाई चाहिँ कसरी म्यानेज गर्दो रहेछ भनेर हेरौँ भनेर हो। सिधै अब यसरी गर्ने भयो त समस्या हुँदैन। जस्तो अबाउट भन्यो, अबाउटलाई चाहिँ अबाउटकोमा गयौँ भने अबाउटलाई पनि एक्सप्रेस यही तरिकाले गरे, एक्सप्रेस राउटर गरे।
त्यहाँनिर राउटर गरे सो त्यही तरिकाले गर्दा पनि होला जस्तो छ सो सिधै हामीले पनि त्यही तरिकाले गरौँ के भएर एपिआईमा गयौँ भने जुन मेरो कस्टमर छ कस्टमरको चिजलाई चाहिँ मैले कस्टमर एपिआई भन्नेमा गएर एपिआईलाई चाहिँ मैले सिधै एउटा ऊ बनाएँ यहाँ अर्को तरिकाले मिल्थ्यो कि कसरी गरी भयो ठिकै छ अहिले यसरी गरौँ स्ट्यान्डर्ड तरिका खोजौँला फेरि कन्स्ट एक्सप्रेस इज इक्वल टु रिक्वायर गरेर यसलाई एक्सप्रेसबाट रिक्वायर गरौँ यस्तै गरेर फेरि प्रत्येक पटक यो राउटर हामीले छुट्टै दिनुपर्ने भयो कि मलाई खास यो मन नपऱ्यो हो एक्सप्रेस डट राउटर गरेर दिउँ अब डट यो नोडमा काम गर्ने बेलामा चाहिँ खास नोडजिएसको मेन प्रब्लम भनेको यही हो कि ठ्याक्कै स्ट्यान्डर्ड यही तरिकाले फलो गर्नुपर्छ भन्ने छैन जस्तो जाभाहरू डटनेटहरूमा जस्तै यो तरिकाले चाहिँ एप्लिकेसन स्ट्रक्चरिङ गर्नुपर्छ भन्ने छैन हामीलाई जस्तो फिल जस्तो सजिलो फिल हुन्छ त्यस्तै तरिकाले हामीले चाहिँ एप्लिकेसनलाई चाहिँ स्ट्रक्चर गर्न सक्छौँ कि त्यही भएर डटनेटमा एकदम ठुलो डटनेट चाहिँ नोडजिएसमा चाहिँ सबभन्दा ठुलो प्रब्लम एउटा यो पनि हो है सो कस्टमरमा यदि कसैले गेट गरेर गऱ्यो भने चाहिँ हामीले यहाँ जुन लेखेको थियौँ कस्टमर्समा यदि कसैले गेट गर्यो भने यो कन्ट्रोलर सेक्सनमा कसैले गेट गर्यो भने चाहिँ त्यो चाहिँ यो हुने भयो यो कस्टमरको चाहिँ मेरो एपिआईको सेक्सन भयो ठिक छ सो जुन मेरो राउट्स छ सो राउट्समा गएर अब मैले त्यसलाई इम्पोर्ट गर्न सक्छु अथवा यो राउट्स छ राउट्सलाई चाहिँ मैले राउट भन्ने फोल्डरमा यहाँबाट नलेखिकन पेस्ट के होला भन्दाखेरि routes.js भनेर फाइल बाहिर बनाइदा ठिक होला यो जुन राउट्स छ यसले चाहिँ अब के गर्छ भन्दा यसले पनि चाहिँ यो मेसेज चाहिँ प्रिन्ट गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ routes.js मा सबै मेरो कस्टमर यो एपिआई सेक्सनको सबै इम्पोर्ट गरौँ यहाँ कसरी इम्पोर्ट गरौँ भन्दाखेरि const customer API is equal to require मेरो के थियो डट स्ल्यास मेरो चाहिँ एपिआई को कस्टमर एपिआई भनेर इम्पोर्ट गरौँ यसलाई है अथवा अर्को तरिका पनि छ अर्को तरिका अहिले भर्खरै हेरौँला हामी यसलाई चाहिँ मैले फाल्दिएँ अब मेरो routes.js लाई मैले फाल्दिएँ अब यो कस्टमर एपिआई मा गएर यसलाई पहिला index.js गरौँ अब जति पनि यो index.js छ यसलाई चाहिँ हामीले यो node.js मा मिल्छ मिल्दैन कुनै index.js मा गएर हामीले यसलाई चाहिँ हामीले यहाँबाट एक्सपोर्ट गरौँ के सो इम्पोर्ट के भन्दाखेरि कस्टमर कस्टमर एपिआई रिक्वायर इम्पोर्टेड const customer API API is equal to require डट स्ल्यास कस्टमर एपिआई गरौँ यहाँबाट चाहिँ सिधै मोडुल डट एक्सपोर्ट भनेर के गरौँ भन्दाखेरि इज इक्वल टु कस्टमर एपिआई भनेर गरे नि हुन्छ होला कस्टमर एपिआई गरेर गरौँ ल सिधै कस्टमरको एपिआई मेरो एक्सपोर्ट भयो यहाँबाट मोडुलमा मेरो चाहिँ यो राउटर यो एक्सपोर्ट छ मेरो यहाँबाट हैन यताबाट मेरो कस्टमरको एपिआई एक्सपोर्ट हो त्यहाँबाट अब सेम तरिकाले मैले चाहिँ यो राउट्समा चाहिँ मैले के गर्दा हुन्छ भने त राउट्स पनि चाहिएन सायद अब त राउटिङ पनि चाहिएन यति भएपछि त्यसलाई राउट्सलाई फाल्दै पनि भयो सिधै बुटस्ट्र्यापमा गएर मैले त्यसलाई इम्पोर्ट गरौँ यहाँ इम्पोर्ट भनौँ अब एपिआई कन्ट्रोलर्स कहाँ इम्पोर्ट खालि इम्पोर्टिङ बानी त्यही भएर कि एपिआई कन्ट्रोलर्स इज इक्वल टु रिक्वायर कहाँबाट भन्दा डट स्ल्यास एपिआईबाट यसको index.js भनेर यसरी लेख्नु पर्दैन किनभने इन्डेक्सलाई आफै इम्पोर्ट गर्छ हैन सो त्यही कारणले गर्दाखेरि यहाँ गएर सिम्पली के गरौँ भन्दा अब रिक्वायर राउट्स हैन रिक्वायर गर्नु परेन हामीले रिक्वायरको ठाउँमा चाहिँ एपिआई कन्ट्रोलर्स भनेर एपिआई कन्ट्रोलर्सले गरौँ त अब सायद काम गर्नुपर्छ काम गरेन भने अब हेरौँला यो के हो भनेर यदि यो तरिकाले काम गर्यो भने केही हदसम्म भए पनि स्ट्यान्डर्ड चाहिँ फलो हुन्छ नेक्स्ट गरौँ सो मेरो कस्टमरको रेस्पोन्स आइरह हैन सो कस्टमरको रेस्पोन्स आयो भनेपछि आई थिंक हामीलाई अब हाम्रो एप्लिकेसन अलि राम्रोसँग हामीले स्ट्रक्चर गर्न सक्यो कि एकदम काम गर्यो भनेपछि है सो अब मैले कस्टमर जस्तै मलाई भोलिको स्टाफको मलाई एपी कन्ट्रोलर बनाउनु पर्यो भने एपिआई भन्दा पनि यसलाई कन्ट्रोलर भनेर लेखौँ है यस गरौँ इन्डेक्समा पनि कन्ट्रोलर भनेर आफै भयो यसमा जस्तै मेरो अब यसमा चाहिँ स्टाफ डट कन्ट्रोलर डट जीएस भनेर लेख्न नि पाइयो त्यस्तै गरेर के थियो मेरो टास्क डट कन्ट्रोलर डट जीएस भनेर गर्न नि पाइयो है यति गरिसकेपछि अब यो सबैलाई यसमा पनि मैले के गर्न पर्यो भन्दाखेरि प्रत्येकमा मैले राउटर भनेर स्टाफमा पनि त्यही गर्न पर्यो एन्ड राउटर डट गेट यदि कसैले यहाँ एपिआई स्ल्यास स्टाफ्स भनेर टाइप गर्छ भने हामीले यहाँ के गर्छौँ लिस्ट अफ स्टाफको चाहिँ हामीले के रिटर्न गर्छौँ यहाँ डेटा रिटर्न गर्छौँ रिक्वेस्ट र के रेस्पोन्स यो फङ्सन भएको कारणले गर्दाखेरि
एरो फङ्सन दिन पाइएन है। सो हामीले यहाँ एरो फङ्सन पनि युज गर्न मिल्छ हामीलाई चाहियो भने। यसमा चाहिँ मैले अब के गर्छु रेस्पोन्स डट सेन्ड मैले यहाँ यदि मेसेजमा चाहिँ वेलकम टु स्टाफ सेक्सन भनेर मैले दिएँ भने र यसलाई मैले एकचोटि अब यसरी गरेँ भने एउटा प्रब्लम आयो। के प्रब्लम आयो हेर्नुपर्छ। अब यसलाई पहिला एक्सपोर्ट गरौँ त। एक्सपोर्ट मोड्युल डट एक्सपोर्ट इज इक्वल टु मेरो राउटरलाई एक्सपोर्ट गरौँ। एरर हो थ्रु एरर कस्टमर एपिआई। कस्टमर एपिआई कहाँ छ र? यहाँ कस्टमर एपिआई छैन। कस्टमर कन्ट्रोलर कस्टमर एपिआई हामीले कहाँ कतै इम्पोर्ट गऱ्यौँ? सो ए यहाँ एपिआई ठिकै त कति लाइन एरर हो यो? क्यानट फाइन्ड कस्टमर एपिआई कहाँ भन्दाखेरि app.js मा यहाँ त होइन। बुटस्ट्र्याप कस्टमर एपिआई भनेर यहाँ युज गरेकै छैन। index.js मा पनि कस्टमर एपिआई भनेको छ र छैन। कस्टमर एपिआई कहाँ युज भइरहेको त्यसो भए? यो सेभ नभएर चाहिँ क्या हो कि सेभ नरहिरहेछ। ल यसलाई अब एकछिन मैले हेरेँ भने अब मैले यहाँ स्टाफ्स भनेर दिएँ भने मेरो के हुनुपर्छ? वेलकम टु स्टाफ भनेर आउनुपर्छ। अब आएन पक्कै यहाँ कता के एरर भयो। किन भन्दाखेरि यो स्टाफलाई चाहिँ मैले यहाँ इम्पोर्ट गरेँ होइन। मैले यहाँ इम्पोर्ट गर्नु पऱ्यो कन्स्ट स्टाफ एपिआई होइन कन्ट्रोलर। यो पनि स्टाफ कन्ट्रोलर इज इक्वल टु रिक्वायर डट स्ल्यास स्टाफ कन्ट्रोलर गरेर यहाँ सिम्पली अब यसमा पनि अब यहाँ मोर देन वान चाहिँ उसलाई कसरी अब एक्सपोर्ट गर्ने? अब यहाँ जस्तो एक्सपोर्ट भनेर एउटा त एक्सपोर्ट गरियो होइन। अब मोर देन अब चाहिँ हामीले बढी सबैलाई एकैचोटि एक्सपोर्ट गर्नु पऱ्यो भने कि त हामीले यस्तो तरिकाले गर्नुपर्ने होला। एक्सपोर्ट इज इक्वल टु गरेर स्टाफ कन्ट्रोलर भनेर गर्नुपर्ने होला। तर यो तरिका अलिकति ठिक भएन। ठिक भएन भन्दाखेरि एररै आउँदो रहेछ। कस्टमर एपिआई होइन यहाँ कस्टमर कन्ट्रोलर हो क्या। एकचोटि हेरौँ त रन त भयो। एकचोटि रन ट्राई पनि गरौँ न। पहिला सुरुमा चाहिँ स्टाफलाई सेन्ड गरौँ। स्टाफको रिजल्ट आइरह यस्तै तरिकाले कस्टमर्स भनेर कस्टमर्सलाई पनि एक्सपोर्ट गरौँ। के हो सियु कस्टमर्स कस्टमर फेरि यहाँ ओभरराइड हुँदो रहेछ कि। सो यसलाई के गरौँ भने अब यसलाई एउटा अब्जेक्टमा यसलाई एक्सपोर्ट गरौँ न। अब्जेक्टमा कसरी एक्सपोर्ट गरौँ भने यस्तो गरेर पहिला सुरुमा चाहिँ कस्टमर कन्ट्रोलर त्यसपछि मेरो के छ स्टाफ। अब यहाँ कन्ट्रोलर एकचोटि ट्राई गर्नु त। अब फङ्सन रिक्वायर भने अब हामीले अब्जेक्ट पास गरेर होइन। सो यहाँ हेरौँ है त मोड्युल डट एक्सपोर्ट भयो काम गर्नुपर्ने हो त। मोड्युल नोट के अरे कमन जेएस एक्सपोर्ट मोर देन वान मोड्युल फङ्सन एक्सपोर्ट्सले यसरी त काम यसरी नै काम गर्नुपर्ने हो त। यसको कारण यो हामीले नै अब यस्तो तरिकाले गऱ्यौँ। अर्को तरिका भनेको चाहिँ अब हामीले सिधै यस्तो तरिकाले नि गर्न मिल्छ क्या। अब यहाँ चाहिँ हामीले नेम्ड एक्सपोर्ट पनि गर्न मिल्छ क्या। मोड्युल डट एक्सपोर्ट डट मैले चाहिँ कस्टमर कन्ट्रोलर भनेर कस्टमर कन्ट्रोलरमा यसमा के पास गरौँ भन्दाखेरि यो कस्टमर कन्ट्रोलर पास गरौँ त। त्यस्तै गरेर मोड्युल डट एक्सपोर्ट्स डट स्टाफ कन्ट्रोलर इज इक्वल टु अब यसको पनि एउटा प्रब्लम हुनसक्छ। के प्रब्लम भन्दाखेरि यसलाई प्योर फङ्सन चाहिँ पाएन कि। यहाँ समस्या यही भयो कि। अब हामीले यताबाट यता युज गर्ने बेलामा जुन यसको बुटस्ट्र्याप छ बुटस्ट्र्यापमा युज गर्ने बेलामा चाहिँ हामीले अब यहाँबाट एपिआई कन्ट्रोलर भनेर इम्पोर्ट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला एकपटक कस्टमर कन्ट्रोलर त्यसपछि गएर के थियो अरे स्टाफ कन्ट्रोलर भनेर यसलाई छुट्टै छुट्टै इम्पोर्ट गर्नुपर्ने भयो। र यहाँ चाहिँ बल्ल गएर एप डट युज गरेर हामीले चाहिँ कस्टमर कन्ट्रोलर गर्नु पर्यो एउटा
मल्टिपल दिन मिल्छ मिल्दैन त्यसपछि गरेर स्टाफ कन्ट्रोलर गरेर मल्टिपल दिन मिल्यो भने आनन्दै भयो अब हेर्यौँ भने सेन्ड गरौँ मेरो के भयो कस्टमरको चाहिँ मेरो रेकर्ड आइरह त्यस्तै गरेर स्टाफ गऱ्यो भने चाहिँ मेरो स्टाफ्सको के आउँछ यहाँ रेकर्ड आउँछ मेरो स्टाफ्सको मेसेज आइरह है ठिक छ यो भनेको हामीले अहिले कस्टमर भन्ने जुन एपिआई छ कन्ट्रोलर लेयर छ कन्ट्रोलरको लेयरबाट हामीले डेटा रिटर्न गरिरहेको छौँ है यदि हामीलाई यही चिज चाहिँ हामीले अब सर्भिस लेयरबाट गर्नु पऱ्यो भने यही हो फङ्सन यो फङ्सनलाई मात्र हामीले के गरिदिनुपर्छ हामीले चाहिँ सर्भिस लेयरमा लानुपर्छ यो गर्दाखेरि फाइदा के हो भन्दाखेरि नर्मली सेपरेसन कन्सर्न जुन के अरे कन्सर्न सेपरेसन हुन्छ के भन्छ त्यसलाई सेपरेसन अफ कन्सर्न भन्छ कि के भन्छ त्यसलाई त्यो चाहिँ हाम्रो चाहिँ स्प्लिट हुन्छ अनि भोलि हाम्रो कोड बढी रिडेबल हुन्छ कि यसलाई सबै एउटै फाइलमा अथवा 3-4वटा फाइलमा पनि लेख्न सकिन्थ्यो तर यसरी हामीले एक्सपान्ड गर्दाखेरि चाहिँ अझ बढी चाहिँ हाम्रो कोड चाहिँ अझ बढी रिडेबल मेन्टेनेबल हुन्छ है सो मैले अब यो सर्भिस लेयरमा चाहिँ मैले अब के लेख्छु भन्दा कस्टमर CUSTOMER आज सर्भिस लेयरसँग मात्र काम गरौँ कस्टमर डट सर्भिस भनेर कस्टमरको सर्भिस बनाऊँ त्यस्तै गरेर स्टाफ हो भने स्टाफ्स डट सर्भिस डट जेएस भनेर बनाऊँ यसमा पनि हाम्रो इन्डेक्स डट जेएस भन्ने हुन्छ इन्डेक्स डट जेएस भन्ने हुन्छ यसले पनि के गर्छ भन्दाखेरि इम्पोर्टले कन्स्ट कस्टमर सर्भिस इज इक्वल टु रिक्वायर डट स्ल्यास कस्टमर सर्भिस कस्टमर सर्भिस कन्स्ट const staff service is equal to require dot slash staff service त्यसपछि module dot export dot customer service is equal to customer service र module dot exports dot staff service is equal to staff service गरौँ हैन अब यसलाई मैले यता एक्सेस गर्न पाउँछु यता हुनाले जहाँ पनि एक्सेस गर्न पाइयो नोड.जेएसमा किनभने होल हामीले यो एक्सपोर्ट्स भन्नेमा हामीले यो फङ्सनलाई एक्सपोर्ट गरेका छौँ हैन सो मैले अब कस्टमर कन्ट्रोलमा गएर मलाई सर्भिस चाहियो भने चाहिँ सिम्पली मैले के गर्न मिल्छ इम्पोर्ट सर्भिसेस सो कन्स्ट कस्टमर सर्भिस कस्टमर सर्भिस इज इक्वल टु रिक्वायर डट स्ल्यास मेरो के अब रिक्वायर मेरो चाहिँ डट स्ल्यास एक स्टेप बाहिर जानु पऱ्यो यहाँबाट पहिला त्यसपछि गएर मेरो सर्भिसेस भन्नेमा गएर सर्भिसेसबाट बल्ल कस्टमर सर्भिसलाई मैले इम्पोर्ट गर्नु पऱ्यो हैन सेम तरिकाले अब मैले कस्टमरको सर्भिस मात्र भए पुग्छ मलाई सो अब मैले जुन यो कस्टमरको मैले चाहिँ अब फङ्सन छ यो फङ्सन मलाई यहाँ लेख्दिनँ कि अब यो फङ्सन मैले यहाँ लेख्नु पर्दैन यो फङ्सनलाई मैले कहाँ गएर लेखेँ हुन्छ भन्दाखेरि यो फङ्सनलाई चाहिँ मैले अब सर्भिस लेयरमा लगाएर लेख्न पाइयो है सो मेरो कन्ट्रोलर लेयरलाई चाहिँ अब के चाहिएन भन्दा कसरी चाहिँ यसलाई एक्सपोर्ट के अरे कसरी चाहिँ कस्टमरको डेटा चाहिँ उ गर्ने होला भोलि गएर हामीले सर्भिस लेयरमा चाहिँ 100 लाइनको कोड लेख्नुपर्ने हुन्छ कुनै केसमा भनेपछि त्यो कोड हामीले कन्ट्रोलर लेयरमा लेख्नु परेन कि सो कन्ट्रोलर लेयर भनेको मात्र के भयो भन्दाखेरि हाम्रो चाहिँ अब युजरले पठाएको रिक्वेस्टलाई पर्टिकुलर फङ्सनसँग चाहिँ म्यापिङ गर्नको लागि मात्र भयो भोलि हामीले एडिसनल रोलको अथवा अथोराइजेसनहरू एड गर्नु पऱ्यो भने सिम्पली हामीले चाहिँ अब कन्ट्रोलर लेयरमा चाहिँ त्यो कोड लेख्न पाइयो कि है सो त्यो कोड नोड.जेएसमा कसरी गर्छ हेरौँला हामी अहिले चाहिँ मैले सिम्पली के गरेँ भन्दा मोड्युल डट एक्सपोर्ट्स डट भनौँ न गेट कस्टमर्स भनेर मैले इज इक्वल टु मैले एउटा फङ्सन एड गरेँ त्यहाँ यसरी मैले फङ्सन एड गरेँ है अथवा अलिक खतम देखिँदो त्यस्तो सिन्टेक्स मैले चाहिँ कन्स्ट गेट अल कस्टमर्स भनेर लेखौँ गेट अल कस्टमर्स इज इक्वल टु यसरी मेरो यो फङ्सन गरौँ एन्ड यो फङ्सनलाई मैले अरू ठाउँमा युज गर्नुपर्छ भनेपछि मैले यहाँ के गर्नु पऱ्यो यसलाई एक्सपोर्ट गर्नु पऱ्यो एक्सपोर्ट गर्नको लागि मोड्युल डट एक्सपोर्ट्स डट गेट अल कस्टमर इज इक्वल टु के गर्ने भन्दा गेट अल कस्टमर्स गरौँ यति भएपछि मेरो यो गेट अल कस्टमर्स भन्ने अब अरू ठाउँमा नि युज गर्न मिल्छ सो अरू ठाउँमा युज गर्नको लागि पहिला यसलाई मैले यसमा युज गरौँ यसबाट मैले कस्टमर सर्भिसलाई एक्सपोर्ट गरिसकेँ हैन ठिक छ अब यसलाई चाहिँ मैले कस्टमर यहाँ युज गर्नको लागि मैले के गर्नु पऱ्यो कस्टमर सर्भिस भन्ने यो हो अथवा कस्टमर अथवा यसलाई मैले सर्भिस भनेर मात्र लेखेँ है
सो सर्भिस भनेर लेखौँ। यहाँ चाहिँ के हुनु पऱ्यो भने सर्भिसमा हाम्रो गेट अल कस्टमर भन्ने छ। अब यो गेट अल कस्टमर भन्ने फङ्सनलाई कल गर्ने होइन, यसरी हामीले प्यारेन्थेसिस दियौँ भने त्यो एक्चुअली त्यो कल हुन्छ, त्यो कल हुन्छ हाम्रो चाहिँ फङ्सन कल हुन्छ। फङ्सन कल गर्न खोजे होइन, हामीले चाहिँ जे रिक्वेस्ट आउँछ त्यो हामीले कसलाई पास गर्न खोजे हो, यो गेट अल कस्टमर्स भन्नेलाई हामीले पास गर्न खोजे हो। सो यसमा चाहिँ गेट अल कस्टमर्स भन्ने के हुन्छ, पास हुन्छ। सो जुन मेरो यो कस्टमर्समा चाहिँ अब मेरो गेट अल कस्टमर भन्ने चाहिँ योले चाहिँ बल्ल त्यो के गर्छ, मेरो त्यो रिक्वेस्ट चाहिँ यहाँ मेरो म्यानिपुलेट हुन्छ है। सो यही कुरालाई एकचोटि के गरौँ भन्दा फेरि रिरन गरौँ। सो रिरन गरेर अब यसलाई मैले सेन्ड गरेँ भने मेरो स्टाफको त भइहाल्यो, मेरो कस्टमर्समा गएर हेरौँ। सो कस्टमर्सलाई मैले लिस्ट गरेँ भने मेरो कस्टमरको लिस्ट अहिले पनि के आइरह है, कस्टमरको लिस्ट। जस्तै अब नयाँ कस्टमर एड गर्नु पऱ्यो भने हामीले सिम्पली अब यतापट्टिको हामीले लोयर लेभल एब्स्ट्राक्सनमा जानु परेन, हामीले सिम्पली यहाँबाट के गर्नु पाइयो भन्दा कन्स्ट मैले चाहिँ एड न्यू कस्टमर भन्ने एउटा फङ्सन बनाएँ। फङ्सन गरेर यसमा पनि एउटा रिक्वेस्ट आउँछ, एउटा रेस्पोन्स आउँछ र यसले कस्टमरको के लिन्छ भन्दाखेरि मानौँ यो पहिला सुरुमा लेट कस्टमर अब्जेक्ट इज इक्वल टु यसलाई एकछिन के गरौँ भन्दाखेरि रिक्वेस्टको बडीमा जे छ, बडीमा के छ हेरौँ पहिला। अब यसलाई कन्सोल डट लग गरेर कस्टमर अब्जेक्टलाई एकचोटि लग गरौँ होइन, के आउँछ हेरौँ। र हामीले यो फङ्सनलाई पनि एक्सपोर्ट गर्नु पऱ्यो, मोड्युल डट एक्सपोर्ट्स डट एड न्यू कस्टमर इज इक्वल टु मैले चाहिँ एड न्यू कस्टमरलाई यो गरेपछि यदि कसैले अब यो कस्टमर कन्ट्रोलरको यो लेयरमा चाहिँ पोस्ट रिक्वेस्ट पठायो भने अब त्यो अर्को फङ्सनले मेरो के गर्छ, त्यसलाई ह्यान्डल गर्छ। सो राउटर डट पोस्ट भनेर यदि कसैले एपिआई कस्टमर्समा CUSTUMERS यो कस्टमर्समा चाहिँ रिक्वेस्ट पठायो भने, पोस्ट रिक्वेस्ट पठायो भने त्यो कसले ह्यान्डल गर भन्दा सर्भिसको एड न्यू कस्टमरले त्यो मेरो रिक्वेस्ट ह्यान्डल गर्नु पऱ्यो है। यति गर्ने बित्तिकै मेरो सर्भिस लेयरमा चाहिँ, सर्भिस लेयरमा मेरो कस्टमर जुन सर्भिस भन्ने छ यसले चाहिँ त्यो रिक्वेस्ट मेरो के गर्छ, मेरो ह्यान्डल गर्छ है। यो गरेपछि अब एक्चुअली लग गरेर हेरौँ होइन के आउँदो रहेछ। सो यहाँ गएर मैले अब यसमा चाहिँ मैले के गर्नु पऱ्यो, यो मेरो कस्टमरमा चाहिँ मैले अघि गेट रिक्वेस्ट पठाएको थिएँ, यसलाई एउटा रिक्वेस्ट नयाँ रिक्वेस्ट बनाऊँ, यहाँ एड रिक्वेस्ट गरेर कस्टमर अथवा कस्टमर्स भनेर मात्र लेखौँ। र यो यसको यो कस्टमर्सको टाइप चाहिँ मेरो कस्तो भन्दा यसमा गेट रिक्वेस्ट यो गरेपछि यसले कस्टमरको लिस्ट मलाई दिन्छ। सेम तरिकाले यसलाई कपी गरौँ अथवा डुप्लिकेट गरौँ, डुप्लिकेट गरेर यहाँ यसलाई पोस्टमा अब यसलाई पोस्ट गरौँ होइन, यसलाई रिनेम गरेर यो मेरो कस्टमर्स नै हो, यो मेरो कस्टमर्स नै हो, बट यो मेरो पोस्ट टाइपको हो है। अब यसमा चाहिँ यो पोस्ट हुने भयो डेटा, पोस्ट मेरो कस्तो टाइपको भन्दा मैले पहिला बडीमा जाऊँ, बडीमा गएर यसको जुन मेरो रमा जाऊँ, रमा गएर जुन टेक्स्ट छ डेटाको टाइप चाहिँ मेरो जेसन बनाऊँ है। र जेसन डेटा चाहिँ मैले के गरौँ, सेन्ड गरौँ। यसमा चाहिँ मैले एकछिनलाई कस्टमरको मैले नेम डिस्प्ले गरेँ, मेरो के छ यहाँ नाम र एड्रेस छ। नेम चाहिँ मैले मानौँ एकछिनलाई मैले चाहिँ मिथुन कर्मचारी भनौँ, त्यसपछि गएर एड्रेस चाहिँ अहिले मैले जापान भनेर लेखेँ। अब यदि मैले यसलाई अब सेन्ड गरेँ भने, यहाँ सेन्ड गरेँ भने अब अहिले यहाँ चाहिँ यसले रेस्पोन्स केही पनि देखाएन होइन, किनभने हामीले यहाँबाट केही पनि रिटर्न गरेको छैनौँ कि, यहाँ अनडिफाइन्ड भनेर पनि आयो होइन है। यहाँ रिक्वेस्ट यहाँ आएछ आउनलाई, तर हामीले केही पनि रेस्पोन्स गरेको छैन, त्यही भएर रेस्पोन्स चाहिँ के गरौँ भन्दा रेस्पोन्स डट सेन्ड गरेर मेसेज चाहिँ के लेखिदिउँ भन्दाखेरि कस्टमर, मैले चाहिँ कस्टमर एडेड भनेर ल अब यति गरेपछि यसलाई सेन्ड गरौँ। सेन्ड गरेपछि कस्टमर एडेड भनेर आयो, बट एक्चुअली यहाँ कस्टमर चाहिँ आएन, रिकर्डै आएन। यसलाई के गरौँ भन्दा रिक्वेस्ट डट बडीलाई नै अथवा रिक्वेस्टलाई नै एकचोटि लग गरौँ त। हामीले रिक्वेस्टलाई लग गर्दाखेरि हामीले पठाएको डेटा कहाँ जाँदो रहेछ हेरौँ न। यसलाई नै लग गरौँ, सेन्ड गरौँ, कस्टमर एडेड भनेर आयो। अब यो मेरो जति जुन मेरो रिक्वेस्ट अब्जेक्ट छ, मैले रिक्वेस्ट अब्जेक्टलाई नै मैले चाहिँ के गरेँ, मैले एड के अरे लग गरेँ होइन। अब यो रिक्वेस्ट अब्जेक्ट बहुत ठुलो हुँदो रहेछ। सो यो रिक्वेस्ट अब्जेक्ट मलाई चाहिएको हामीले पठाएको डेटा कहाँ छ भनेर
त्यो हेर्न खोजे हो सो request or server object on additional request symbols connection on हेडर्स त्यो भयो बडी मलाई बडी अब्जेक्ट चाहियो मलाई है सो यहाँबाट खोज्नुभन्दा यहाँबाट खोज्नु छिटो होला है सो एक्सप्रेस गेट बडी अपपोस्ट यो भन्दाखेरि छिटो होला यो एक्सप्रेस मैले पनि त्यति धेरै चलाउँदैन अब यो किनभने रमा त मैले नोडमा काम गर्ने बेला सबै उमा काम हुन्छ हाम्रो सो बडी पार्सर भन्ने युज गरेर मिल्दो रहेछ है सो पोस्टको डेटा निकाल्नको लागि पहिला यो बडी पार्सर अब सायद हामीले इन्स्टल गर्नुपर्छ है बडी पार्सर भनेर कहाँ इन्स्टल गर्नु पठाउनु पर्ने हो पठाएर इन्जेलले है एकचोटि हेरौँ यतिकै तानेर अस्ति इन्स्टल गरेर जस्तो मानेको थिएँ सो यहाँ गएर पहिला बडी पार्सर गरौँ अथवा यो पार्सिङको जुन काम छ पार्सिङको कामले चाहिँ हामी यहीँ कन्ट्रोलरमा पनि गर्न सकिन्छ हामी 1-2 दिनमा चाहिँ त्यो ट्राई गरौँला किनभने सर्भिस लेयरमा चाहिँ प्योर सर्भिसमा के अरे युजरको चाहिँ अब्जेक्ट आउनुपर्ने हो अहिले चाहिँ हामीले रिक्वेस्टकै अब्जेक्ट पठाइरहेका छौँ त्यसलाई कसरी ह्यान्डल गर्न मिल्छ हामीले पछि गरौँला है त्यो अलिकति त्यसलाई चाहिँ सर्टेन मिडलवेयरको थ्रुबाट हामीले काम गर्न मिल्छ त्यसलाई पछि गरौँला अहिले त्यतातिर नजाउँ यो प्योरमा यो एकदम रमा काम गर्ने बेला कम्प्लेक्स भन्छ होइन ती पनि ट्राई चाहिँ गरौँ के भयो कस्टमर सर्भिसमा गएर सिम्पली इम्प कन्स्ट कहाँ कन्स्ट बुटस्ट्र्यापमा गएर यहाँ गएर यसलाई कन्स्ट बडी पार्सर इज इक्वल टु रिक्वायर बडी पार्सर भन्ने छैन रहेछ यहाँ गएर इन्स्टल गरौँ npm इन्स्टल ड्यास सेभ बडी पार्सर बडी पार्सरलाई इन्स्टल गरिसकेपछि यहाँबाट बडी पार्सरलाई इम्पोर्ट गरौँ बडी पार्सर भनेर एन्ड यसलाई अब युज गर्न पाइयो हामीले सो यसको एप्लिकेसनको इन्स्टेन्स क्रिएट हुनुभन्दा अगाडि यहाँ चाहिँ के गर्न पाइयो भन्दा एप डट युज बडी पार्सर भनेर बडी पार्सर युज गरिदिउँ र यसलाई फेरि रिरन गरौँ अब हेरौँ त सेन्ड गरौँ सेन्ड गर्ने बेलामा एरर आयो क्या सायद एरर आएको छ बडी पार्सर भन्ने फङ्सनलाई कल गर्नुपर्ने हो क्या यसको डेप्रिकेटेड बडी पार्सर डेप्रिकेटेड भनेर आएर चाहिँ कि डेप्रिकेटेड भनेको यो लाइब्रेरी अब आउट अफ युज हुनुला होला नि के यसले कसरी गरे बडी पार्सर डट युआरएल इनकोडेड भने अहिले हामीलाई एक्सटेन्डेड कहाँ पोस्टको कोही होइन यार अब पार्स जेसन बडिज भन्ने होइन सो सिम्पली एक्सप्रेसको जेसन भन्ने यो युज गरे हुँदो रहेछ हामीले अहिले फर्ममा काम गरे होइन सो बडी पार्सन पनि नचाहिँदो रहेछ एक्सप्रेस डट जेसन भनेर यो जेसन अब्जेक्टलाई यसरी पास गर्न मिल्दो रहेछ अब यहाँ सेन्ड गरौँ सो मेरो कस्टमर एडिट भनेर आयो यदि यहाँ गयो भने मेरो बडी भन्ने छ बडीमा चाहिँ मेरो के आएको छ कस्टमरको यो अब्जेक्ट आएको छ है सो यसलाई के गरौँ भन्दाखेरि अब यत्रो दुःख नगरिकन कस्टमर सर्भिसमा गएर यहाँ जुन छ मेरो यसमा चाहिँ रिक्वेस्टको मलाई बडी के गर्नु पर्यो बडी मलाई चाहियो एन्ड अब चाहिँ मेरो कस्टमरको के गर्नुपर्छ अब्जेक्ट लक गर्नुपर्छ यहाँ गएर मैले अब सेन्ड गरेँ भने यो चाहिँ मेरो यहाँ आउँछ है कस्टमरको अब्जेक्ट यहाँ आयो होइन अब त्यसलाई चाहिँ हामी के गर्छौँ बल्ल एड गर्छौँ एड गर्नको लागि पहिला के गरौँ भने जुन माथिपट्टि अब यहाँ एउटा प्रब्लम छ कि अहिले कस्टमरको लिस्ट मेरो यो फङ्सनभित्र छ यसलाई निकालेर पहिला बाहिर लर राखौँ लेट कस्टमर्स गरेर यसलाई बाहिर लर राखौँ यहाँ यसलाई बाहिर लर राखौँ सो बाहिर लर राखेपछि अब यसलाई कस्टमरको लिस्टमा चाहिँ मैले के गर्न मिल्छ भन्दाखेरि यहाँबाट चाहिँ पहिला सुरुमा आइडी डिफाइन गरौँ लेट गर्नुपर्छ र लेट नगरे हुन्छ सिधै कस्टमर्स
माथिको जुन मेरो कस्टमर्स भन्ने थियो एरेमा कस्टमर डट पुश गरेर यो जुन मेरो कस्टमर अब्जेक्ट छ कस्टमर अब्जेक्टलाई चाहिँ मैले पुश गर्नु पर्यो तर यो गर्दै गर्ने बेलामा के हुनु पर्यो आइडी पनि मेरो असाइन हुनु पर्यो आइडीको लागि चाहिँ मैले के गरौँ भन्दाखेरि यसमा चाहिँ एउटा नयाँ अब्जेक्ट असाइन गरौँ हैन अब्जेक्ट डट क्रिएट भनेर एउटा मेरो जाभास्क्रिप्टको अब्जेक्ट क्रिएट गरौँ यसमा चाहिँ मैले मल्टिपल पठाउन पाइएन क्या हो सिम्पली ल ठिकै छ यसो गरौँ अनि आइडी जुन छ मेरो यसको आइडी यसमा आइडी चाहिँ मैले के भनेर पठाएँ भन्दा माथिको जुन कस्टमर छ कस्टमर्सको लेन्थमा +1 गरौँ एक जोडेर पठाऊँ र जुन मेरो अब्जेक्ट छ यो कस्टमर अब्जेक्टलाई चाहिँ डिस्ट्रक्चर गरौँ डट डट गरेर कस्टमर अब्जेक्ट गरेर यसलाई कस्टमर अब्जेक्टलाई डिस्ट्रक्चर गरौँ यति गरेपछि मेरो कस्टमर के हुनुपर्छ एड हुनुपर्छ यदि मैले अब यसलाई रिरन गरेँ भने अब नयाँ कस्टमर एड गरौँ पहिला सुरुमा कस्टमरको लिस्ट हेरौँ अहिले मेरो कस्टमरको लिस्ट मेरो चाँडै आइरह हैन सो अब मैले यदि नयाँ कस्टमर एड गरेँ भने यहाँबाट नयाँ कस्टमर एड गरेँ भने एड भइसक्यो तर कस्टमरमा गएर अब हेऱ्यो भने मेरो के देखाउँछ ए यो त मेरो अझै एम्प्टी देखाइरहेको छ किन एम्प्टी देखायो भन्दा एम्प्टी कसरी देखायो मिथुन भन्नेको एम्प्टी देखाएन यो यहाँ एम्प्टी मेमोरी यसको भ्यालु चाहिँ मेरो मेमोरीमै हुनुपर्ने मेमोरीबाट लिएर क्या हो कस्टमर्स यो मेमोरीबाटै लिनुपर्ने हो ठिकै छ एकचोटि हामीले चाहिँ एड गरिसकेपछि यहाँ भ्यालु चेक गरौँ न एड गरिसकेपछि कन्ट्रोल डट लक गरेर अथवा के एकचोटि यही म्यासेज होइन सिधै सेन्डमै कस्टमरको लिस्ट सेन्ड गरौँ न है त्यही गरेपछि अब मैले यहाँ यसलाई सेन्ड गरेँ भने कस्टमरको यो आयो नयाँ पोस्ट गरौँ पोस्ट गर्ने बेलामा ए एम्प्टी नै आएर यार अब यो एम्प्टी छ भनेपछि अब यहाँ हेर्नु पर्ने कुरा के हो भने क्रिएट गर्नेले अब्जेक्ट सेन्ड गरेन एकचोटि गरौँ त लेट न्यू कस्टमर इज इक्वल टु यो पनि गर्नु पर्दैन नि यहाँ गएर एउटा नयाँ अब्जेक्ट बनाऊँ यसमा यसको आइडीमा चाहिँ आइडी भ्यालु कति राखौँ भने माथिको कस्टमर्सको लेन्थ +1 गरौँ एन्ड यसमा चाहिँ डट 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 गरेर रिक्वेस्टको बडीलाई चाहिँ मैले तिम्रो होइन पार्ट्स त भइसक्यो ठिकै छ यो तरिकाले ट्राई गरौँ र कन्सोल डट लक गरेर कस्टमर अब्जेक्टलाई चाहिँ लक गरौँ एन्ड एकछिन यो नगरौँ कस्टमरलाई सेन्ड अब हेरौँ त सेन्ड गरौँ यहाँ मेरो आइडी 5 भनेर आएको छ नेम मिथुन कर्मचारी जीवन भनेर नि आएको छ यो मेरो यहाँ पुस हुनुपर्ने यो पुस चाहिँ मेरो किन भएन अब यहाँ चाहिँ मैले यो यसलाई होइन कि यहाँ चाहिँ मैले कस्टमर अब्जेक्टलाई पुस गरौँ त अब नगएर पुस गरौँ सो मेरो मिथुन कर्मचारी भनेर आइसक्यो होइन सो सिम्पली अब मैले यसलाई चाहिँ कस्टमर एडेड भनेर मात्र लेखेको हुन्छ किनभने हामीले लिस्ट चाहिँ एड गर्ने बेला नर्मली रिटर्न गरिन्न त्यही भएर म्यासेज कस्टमर एडेड भनेर लेखौँ र यसलाई कस्टमरलाई एड गरौँ सो कस्टमर एडेड भनेर आयो कस्टमरमा जाऊँ ए मैले सेन्ड गरेँ भने मेरो कस्टमर मिथुनको डिटेल आयो सेम तरिकाले यदि मैले चाहिँ यहाँ मैले अर्पणा आले भनेर लेखेँ र मैले नेपाल भनेर लेखेँ भने सेन्ड गरौँ त सो कस्टमर एडेड भनेर आयो फेरि अब हेऱ्यो भने मेरो कस्टमरको लिस्ट बढेर आएन सो यसरी अब अहिले हाम्रो सर्भिस लेयरसम्म मात्र डेटा पुगेको छ है भोलि हामी अझै अलिकति के को बारेमा नि हेरौँ भन्दाखेरि हामीले चाहिँ भोलि एक्सप्रेसको मिडलवेयरको बारेमा अलिकति यसलाई अझ अलिकति डिपली हेर्छौँ आज हामीले मिडलवेयर युज त गऱ्यौँ होइन तर हामीले मिडलवेयरको बारेमा पढाएको छैन भोलि अलिकति डिपली हामी मिडलवेयरको बारेमा युज गरौँ र कस्टमरलाई एड गर्ने बेलामा यो रिक्वेस्ट र रेस्पोन्स अब्जेक्टलाई यहाँबाट फालेर यो रिक्वेस्ट र रेस्पोन्स अब्जेक्ट जति पनि काम छ त्यो सबै एपिआई लेयरमा आओस् अनि यहाँ चाहिँ कस्टमरको के मात्र आओस् कस्टमरको चाहिँ अब्जेक्ट मात्र आओस् यहाँ ताकि त्यो अब्जेक्टलाई सिधै के गर्न पाइयोस् एड गर्न पाइयोस् त्यो गर्दाखेरि बढी सजिलो हुन्छ भोलि नोटजेएसमा एरर ह्यान्डलिङ पनि कसरी गर्न मिल्छ त्यो पनि ट्राई गरौँ होइन एरर ह्यान्डलिङ नै सही हो त्यसपछि त्यही हेरौँ भोलि है सो आफूहरूले पनि सकिन्छ भने भ्याइन्छ भने एक्सप्रेस जेएसमा चाहिँ मिडलवेयरको बारेमा नि हेरौँ किनभने
नोड.js मा सबै चिज मिडलवेयर हो। मिडलवेयर बुझियो भने सबै चिज बुझिन्छ है। सो अरू त सामान्य जाभास्क्रिप्टको फङ्सन मात्र युज गरिराखेको छ। यसको मिडलवेयरको बारेमा चाहिँ हेरौँ है। एप्लिकेसन लेभल मिडलवेयरले, राउटर लेभल मिडलवेयरले, इरर ह्यान्डलिङ मिडलवेयरले, जति सकिन्छ मिडलवेयरको बारेमा चाहिँ हेरेर आउँ। आज चाहिँ यति मात्र गर्न पर्ला आछ। आज यति मात्र गरौँ है।